तम्लै आया सँगै बस्ला बास डोटेली भाषा साहित्यको गरौँला विकास डोटेली भाषा साहित्यको गरौँला विकास बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै परन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै परन्छ हजुर डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो 7 स्टारको पृथक कार्यक्रम ढोका भेट कुर्चीकी न्युती लासरम बगस हाल्नु पड्या जमाना आयो कुर्चीकी न्युती लासरम बगस हाल्नु पड्या जमाना आयो केही पौनाकी ल्या रोडमा टायर बाल्नु पड्या जमाना आयो गाउँ घरमा बसबरे नानु के काम गद्दाकी न्युतीलाई गाउँ घरमा बसबरे नानु के काम गद्दाकी न्युतीलाई रुपियाँका घुच्चानले विधिनका मुख टाल्नु पड्या जमाना आयो केही पौनाकी ल्या रोडमा टायर बाल्नु पड्या जमाना आयो कुर्चीकी न्युती लासरम बगस हाल्नु पड्या जमाना आयो। नमस्कार रे झिक्कै स्वागत गरे कार्यक्रम ढोका भित्रका पर्खाइमा बसिरहेका तम सबै सङ्गीलाई पल्ला खण्डका सङ्गी नवीन राज अवस्थीसितै म कार्यक्रम चलाउनकी निम्ति आइरह्यौँ गोविन्द पन्त समर्थन। श्रोता सङ्गी तपाईले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो 7 स्टार 99.2 मेगा हर्जको प्रस्तुति डोटेली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोका भेट। यो कार्यक्रमलाई तम www.radio7star.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबाटै अहिले संसारैभरि सँगै सुन्ना छौ। आज गजल मुक्तक वाचन गद्य बसायो देखा सुरुमा जब मैले मुक्तक वाचन गद्दौ तमनलाई थाहा होइजान्छ कि आज पक्कालै बुधबार हो। बुधबारकी बसाइमा डोटेली भाषाका गजल मुक्तक वाचन हुनान भनेर सबैलाई थाहै हुन्छ। आजले हामीलाई भौती सङ्गीले दूरबटै भौती माया गरेर निका डोटेली भाषाका गजल मुक्तक लेखी पठाइरहेछ। आज गजल मुक्तक वाचन गद्य हौँ। तमसितलै डोटेली भाषाका गजल मुक्तक छन् भने तम 98 69 83 13 का बाटा ढोका भिटमा सहभागिता जनाइबर आफ्नै डाकामा अहिले तमले गजल मुक्तक वाचन गद्द सक्देऊ। गजलका बारेमा थाहा छ, मुक्तकका बारेमा थाहा छ, कसरी लेख्दो पढन्छ, कसरी गजल बनिन्छ, कसरी मुक्तक बनिन्छ तमुनले निक्केरिकनाइ जान्लाई छौ भने मात्रै कार्यक्रममा सहभागिता जनाइदिया नति सुनबर साथ दिया भन्न चाहनौ। आजले तमारा कलजाइ नै घैटिने खालका मिठा रचना छन्। भौती मेहनत गरिबर देखिया हामीलाई दूरबटै सम्झिराखान शब्दका सौकार भौती मान्छे हामीसित जोडिरहन्। ढोका बिटसित जोडिएका जतिलै सर्जक छन् पछिल्ला दिनमा भौती मेहनत गर्दारन्। नयाँ सिर्जना नयाँ अभ्यास गरिबर देखिया नयाँ रचनाका माध्यमबाट समाजमा एक किसिमको सन्देश पुर्याउने कामलाई गर्दारन्। समसामयिक खालका गजल मुक्तकले लेखिनान्, माया प्रेममा आधारित गजल मुक्तकले लेखिनान्, राजनीतिक घटनाक्रमलाई विषयवस्तु बनाइबर लेखिएका तमाम गजल मुक्तकले हामीले वाचन गरिराख्यौँ कार्यक्रम ढोका भेटमा। समयअनुसार चल्लै पड्या हुन्छ देखिया साउनको महिना छ, साउन विशेषका रचनाले आजकल वाचन हुन्नार्यान्। तै पछा गोराको माहौल सुरु हुन्छ, भदौमा गोरा विशेषका वाचन हुनान्। त्यसरी दसैँ दुत्तेकी बेला दसैँ दुत्ते विशेषका हामीले सुदूरपश्चिमका जतिलै कुनका काजबार छन् काजबार विशेषमा रविवारलाई कार्यक्रम बनाइराख्यौँ त मलाई थाहै छ। अरे रचनालाई हम तै किसिमले लैजन्नार्यौँ जै किसिमको समय छ उसै अनुसारका रचना सकेसम्म सर्जक कि मैले पठाइदियो भने कार्यक्रमका माध्यमबाट वाचन गद्य प्रयास हामीले गर्दौँ त मलाई थाहै छ। मैले भनेले आज गजल मुक्तक मात्रै वाचन हुने गजल मुक्तक छन् भने सहभागिता जनाउन सक्यौ। 98 69 83 13 को बाटो आजलै तम्की लेखा खुला गरिराख्यौँ। तमलाई गजल मुक्तक लेख्द नआउनु भने मजासित सुनबर साध्या भन्न चाहनौ। ढोका बिटका दार उगाड्डातिर लाग्गु महेश्वर सामुदायिक वन उपभोक्ता समितिका रविवारका डाकाबठे
अला आशी बन्चरा बौसा सापला बेल्जा फडा कानमा राखिबर कहाँ हो झन्ना रे अरे का यस हाल झट्टै बर्खालै लाग्यो समयमा आगोलै लागिरहेको थियो रे पारिवाय नान एक लुटाए साड फाग्लो बनाउने मन लागिरहेको थियो त फाग्लाका सालैनले टुपाइनले भलकाटो काटिभरि पानीका खोला नि खितौनु पल्ला घर खण्डीका आँखले माथाल्यो फाग्लोलै ताइनै छ रे ताइन भया बाँच ब्रुजनका रुखले घाँस पड्डो नाइ पर्यो तन रुखलै काटिभर दरुवालै बनाउनु अहिले ब्यालो हुन्ना सर नि जानु हा पख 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 रोके जा तेर बुद्धिमा पड्यो देखे बननी भोलकाटा काटिबर बन फडानी गरिबर पानीका खोला लौन भनेतला डाकुल्या तु कि बौली पानीका मूल किलो बटिया है तुई फागला ना है बनाउने सौताय बनमाई पैरा पाड्या है ईशा काम गरेको सामुदायिक वनका पदाधिकारीले थाहा पाएले तेरे छा चाणन्ना पुइ जानलय हमारा यही महेश्वर सामुदायिक वन उपभोक्ता समितिले वनमाई भूक्षय रोक्दाकी लेखा खोला खोल्सा बुझ्या काम पैरामा वाल लाउने काम पानीका मूल बचाउन कि एक घर एकोलसु कार्यक्रम इसै वन समितिका पातळा अनुसार लागू गद्य भया हुनाले सबैले यो कुरा थाहा पाइराख्या हा अध्यक्ष हरिदत्त भट्ट सचिव गणेश बहादुर ऐर अरे महेश्वर सामुदायिक वन उपभोक्ता समिति पाटन नगरपालिका 8 खाली डाँडा रिसेडीकी मौजौ बैतडी श्रोतासँगी आजकी लेखालाई कार्यक्रम ढोकाभिटका दार उगाड्याले महेश्वर सामुदायिक वन उपभोक्ता समितिका रविबारका डाकाबठे अब ब्यालु नगरीबाट तमारा गजल मुक्तक वाचन गद्दातिर लाग्छनौ आजकी यो पहिली चिठी मेरा हातमा पुगिरहेछ यो चिठी हामीलाई बैतडी पुर्चौणी नगरपालिका 10 महरा गाउँ मौके ढुङ्गा घर भई हाल ओरबाङ आधारभूत विद्यालय बेनीघाट धादिङबठे कृष्ण बहादुर महराजीले पठाया हो उनले ढोकाभिटकी लेखा खुबै मिठो गजल लेखी पठाइरहेछ लौ सुनपो उनीहरू गजल हरिया चोणीसितै शोभाइरहने हात साउना मैना हरिया चोणीसितै शोभाइरहने हात साउना मैना फुर्किरहने चेलीबेटीको जात साउना मैना हरियै प्रकृतिसित हरियै पहिरनलै न्यारोय हरियै प्रकृतिसित हरियै पहिरनलै न्यारोय होइरहनान रुबसा खात साउना मैना फुर्किरहने चेलीबेटीको जात साउना मैना जुन किडीलै टिलिक टिलिक खुब झल्का लगाए जुन किडीलै टिलिक टिलिक खुब झल्का लगाए उजाली दिन्छे काली रात साउना मैना फुर्किरहने चेलीबेटीको जात साउना मैना शेरी खेत रोप्या रोपो कालो फर्की गए हो शेरी खेत रोप्या रोपो कालो फर्की गए हो सुइना रिटर्न छे जन्मे थात साउना मैना फुर्किरहने चेलीबेटीको जात साउना मैना यो रातलै यो जिन्दगी ठिक्क मिल्दरहेछ यो रातलै यो जिन्दगीलाई ठिक्क मिल्दरहेछ कै सुनाउनु मन की बात साउना मैना फुर्किरहने चेलीबेटीको जात साउना मैना हरिया चोणीसितै शोभाइरहने हात साउना मैना फुर्किरहने चेलीबेटीको जात साउना मैना हरियो मैना जहाँ ता हेऱ्यो हरियो मात्रै देख्या वनपाखामा जहाँलै हेर्देऊ हरियो मात्रै हुन्छ यो बर्खा मासमा अरे सौनका महिनामा हातमा मेहन्दी लाउन्या हरिया हडेन कपडा लाउन्या हातमा हरियो चोणी हाल्या रुबस रुबस भन्ने देख्या चेलीबेटीलाई भौती शक हुन्छ अरे यो सौन विशेष गजल लेखी पठाइरहेको थियो सौनको महिना विशेषमा के गद्दान देख्या चेलीबेटी बर्ताइ फोरिनान हौसिया व्रत चेलीबेटी हुनान चोणी हात लौना कि न्युति त्यसपछि हरिया हरिया कपडा लाएर अहिले त फेसबुकको जमाना छ फेसबुकमा ट्याक्क कनाए फोटा खिचबर सौन विशेषका देखिया निका निका फोटा हाल्ने अहिले त किसिमको जमाना छ सौनको महिनाको विशेष महत्त्व छ विषय अन्तर्गतको गजल लेखी पठाइरहेको थियो कृष्ण बहादुर महरा मासाबलाई भौती भौती धन्यवाद दिए बैतडी पुर्चौणी नगरपालिका 10 महरा गाउँ मौके ढुङ्गा घर भई हाल ओरबाङ आधारभूत विद्यालय बेनीघाट धादिङमा पढाउने मासाब कृष्ण बहादुर महराजीका गजल पाछा एकजना सँगै फोन लाइनमा आइगेको सब कहाँबाट को आया नमस्कार हजुर को बोल्ला छौ कहाँबाट गोकर्णजी निका छौ त हम निका छौं दादा तमर मजा छ निका निकाय छौ किले राय छौ गजल मुक्तक वाचन गर्दिया ना मुक्तक भन्न दादा सुरु गर तमर मै लागबरी ढोका गीतको विकास कद्दमर नौ दादा
समय मुही लागबरी ढोका भिटुको विकास गद्दमा नौ दादा ए कार्यक्रमको विकास नहुन्जासम्म मध्यमा नौ दादा यो ढोटेली भाषा हाम्रा पुर्खादेखि चलिआएकी चलन हो देखिया यो ढोटेली भाषा हाम्रा चलिआएकी चलन हो देखिया कसैले यो भाषा बोलिदिया बढी बोलिदेली पल्लिदेली शब्दमा नौ दादा समय मुही लागबरी ढोका भिटुको विकास गद्दमा नौ दादा ए कार्यक्रमको विकास नहुन्जासम्म मध्यमा नौ दादा हजुर दादा गोकर्णजी हजुर थोक्काए शब्द चयनमा ध्यान दिनुपर्ने देखियो हाँ क्याकि मुक्तक त मिलिरहेछ तमले अनुप्रासको विशेष ख्याल गरिरहेछौ काफिया मिलाइरहेछौ तयमा तमलाई धन्यवाद छ जसो ये कार्यक्रमको विकास नहुन्जासम्म हम मध्यमा रुनु भन्जा देखा ताखै स्वाइलो नाइभ्यो तब तमले मैले मात्रै नहोइबर हमारा ढोका भिटका जो लाखौँ श्रोता सङ्गी छन् जो हमसित जोडिएका छन् सबैले लाग्यो भने मात्रै ढोका भिटोको लक्ष्य उद्देश्यलाई पुरा हुने ऊ एक दुईजनाले गरिबर के नै हुनु ठिक छ तमले जो मुक्तक सुनाए मुक्तकमा तमले काफिया मिलाउन खोजिरहेछौ तै किनति तमलाई भौती धन्यवाद दिया छुट्टिनु नमस्कार गोकर्ण चन्द कुचगाडबाट आइरहेथे भौती धन्यवाद दिए विशेष गरिबर शब्द चयनमा देखा शब्दले दिने अर्थ कई किसिमको अर्थ दिन छ हामीले तैमालाई ध्यान दिनुपर्ने हुन्छ अहिले काफियाको प्रयोग भन्दा बहुत जसा सङ्गीले बुझ्यो कि काफिया इसरी मिलाउन रहेछ भनेर त बहुत जसाले जान्यो काफियासितै तल्ला मल्ला लाइनमा जय किसिमले शब्दको देखा ढङ्ग मिल्नुपर्ने हो तै किसिमले नमिल्यो भन्नाले काफिया मिल्दोरहेछ रचना मिल्दोरहेछ खास शब्दले दिन खोजेको सन्देश नमिल्यो भने त्यति मिठो नै हुन सक्यो तपाईँको लेखा जतिलाई तमुन गजल मुक्तक लेख्दै सिक्दा छौ शब्द चयनमा विशेष ध्यान दिया भन्न चाहनौ र हामीले कसै जात जाति भाषा धर्म सम्प्रदायप्रति आँचुने खालका शब्दलाई हामीले लेख्न नै हुनु देखा सबैको चित्त बुझिने खालका सुनिसकेपछि आहा फलाना लेखेको रचना यति निको रहेछ यति मन छोयो यो रचनाले भनेर सबैले भन्न सकुन् तै किसिमले मेहनत गरिदिए यो कार्यक्रम भने तम्मरै कार्यक्रम हो ये कार्यक्रमलाई ये अहिले निको कसरी बनाउने भन्ने सोच हमरलै हो पक्कालै तमरो सोचलै छ यो कार्यक्रमलाई आज निको बनाउनु भन्ने र थोक्काइ मेहनत गर्नुपर्ने देखिन्न छ नयाँ सङ्गीत जतिलाई सिक्दा छौ विशेष तमलाई अनुरोध छ शब्द चयनमा ध्यान दिदिया भन्न चाहनौ एकजना सङ्गीतकी चिठी वाचन गरे लौ चिठी हमलाई बैतडी मेलौली नगरपालिका 2 लिखवडा घर भई हाल जिल्ला हुला कार्यालय डडेलधुराबाट प्रकाश पैतोलाजीले पठाया हो उनले ढोकाभिटकी लेखा डेउडा लयमा खुबै मिठो गजल लेखी पठाइरहेछ उनीहरा यही गजललाई मै गौरी भट्टका डेउडा लयमा गाउने प्रयास गर्दौ कठै रानी चढा तु डोटी मको माउरया कठै रानी चढा बडा प्रीता बडा लाउनोइ र बाडुल्या घुटको बडा प्रीता बडा मन उडी पगला जिउसुकी माछीको काँडो मन उडी पगला काछै पानी घडा तिर्खायाको तिर्खायै छु काछै पानी घडा बडा प्रीता बडा लाउनोइ र बाडुल्या घुटको बडा प्रीता बडा बडुवासँगला ऐराल खेदे बछ्याउ खेदे बडुवासँगला मेरा मौरी ढडा मल पसन लाग्न दिए मेरा मौरी ढडा बडा प्रीता बडा लाउनोइ र बाडुल्या घुटको बडा प्रीता बडा सरू बचाइ राखे बगैँचा घेरबाड अरी सरू बचाइ राखे
मेरा फुलका जडा पानी हेल्न म आइजाउली मेरा फुलका जडा बडा प्रीता बडा लाउनोइ र बाडुल्या घुटको बडा प्रीता बडा मलदिउली जलदिउली तुलमुक न मदिन्या छैन मलदिउली जलदिउली मेरा खेतका गडा बिउ उम्रला उकेरौली मेरा खेतका गडा कठैरानी चढा तु डोटीमा कुमाउ रया कठैरानी चढा बडा प्रीता बडा लाउनोइ र बाडुल्या घुटको बडा प्रीता बडा प्रकाश पैतोलाजीलाई भौती भौती धन्यवाद दिया ढोका भिटकी लेखा डेउडालयमा भौती मिठो गजल लेखी पठाइदियो रे आउने दिनमालाई सिसा गजल लेखी पठाउनाइरया भन्न चाहनौ। बैतडी मेलौली नगरपालिका 2 लिखवाडा घर भई हाल जिल्ला हुलाक कार्यालय डडेलधुरामा कामकाज गद्दे हाम्रा संगी प्रकाश पैतोलाजीका गजल पासा अर्का संगीकी चिठीलाई वाचन गर्यालौ। यो चिठी हमलाई बैतडी सुर्नया गाउँपालिका 4 मल्ली चाडी बठे उद्धम महारा उत्तमजीले पठाया हो। उनले ढोका बिटकी लेखा भौती मिठो मुक्तक लेखी पठाइरहेछ। उनीहरू मुक्तकलाई सुना। हाता औँला गण्ना गण्ना धो होइ गैला भायो हाता औँला गण्ना गण्ना धो होइ गैला भायो तुइत मेरी है भण्ना भण्ना धो होइ गैला भायो जति भणालै कुरडी बुझी नाइ देख्या जति भणालै कुरडी बुझी नाइ देख्या यही कि कुरडी सुन्ना सुन्ना धो होइ गैला भायो तुई त मेरी है भण्ना भण्ना धो होइ गैला भायो हाता औँला गण्ना गण्ना धो होइ गैला भायो। उद्धम महारा उत्तमजीलाई झिक्कै झिक्कै धन्यवाद दिया ढोका बिटकी लेखा भौती मिठो मुक्तक लेखी पठाइदियो। थोक्काए उनीहरा अनुप्रासमा इत्तिखाए थोक्काए अनुप्रासमा गडबड भए जस्तो लाग्यो। गण्ना गण्ना भण्ना भण्नासित कण्ना कण्ना भइदिया भए अथवा के भइदिया भए हुने रहेछ। इत्तिकै सुन्न सुन्न भइदिया रहेछ। तपाईँको लेखा भाषामा थोक्काइ सुधार गरिदिया भन्न चाहनु हो। हामीले शुद्ध अनुप्रास भएका शुद्ध काफियाको प्रयोग भएका मात्रै रचनालाई वाचन गद्य गरिराख्यौँ ढोका भेटमा। बैतडी सुर्नया गाउँपालिका 4 मल्ली चाडीका सङ्गी उद्धम महारा उत्तमजीका मुक्तक पाछा अर्का सङ्गीकी चिठीलाई वाचन गरालौ। यी चिठी हामीलाई बैतडी मेलौली नगरपालिका 3 कुचगाड बठे उमापति भट्ट मुस्कानजीले पठाया हो। उनले ढोका बिटकी लेखा खुबै मिठो गजल लेखी पठाइरहेछ। लौ सुनपै उनीहरू गजल। जब जवानी नच्क होए बचपन टाढा भयो जब जवानी नच्क होए बचपन टाढा भयो तब बठे आफ्नै घरको आँगन टाढा भयो इज्या बुवा साथी सङ्गी सबै छाडी गयो इज्या बुवा साथी सङ्गी सबै छाडी गयो इसो लाग्यो जीवन बठे जीवन टाढा भयो तब बठे आफ्नै घरको आँगन टाढा भयो एकलो यो मन बुझौ नाकि माया गछिराइथ्या एकलो यो मन बुझौ नाकि माया गछिराइथ्या मेरो चोखो माया साट्या तोइ मन टाढा भयो तब बठे आफ्नै घरको आँगन टाढा भयो अर्खाइले रङ्ग्यायो उइको खाली मुन्टो अर्खाइले रङ्ग्यायो उइको खाली मुन्टो सँगै जिउन्या हाम्रो बाचा बन्धन टाढा भयो तब बठे आफ्नै घरको आँगन टाढा भयो पीड सेलाउना कि पानीसित इति नजिक भए पीड सेलाउना कि पानीसित इति नजिक भए शराब भैया पुग्गु पस्यो शीतन टाढा भयो तब बठे आफ्नै घरको आँगन टाढा भयो जब जवानी नच्क होए बचपन टाढा भयो तब बठे आफ्नै घरको आँगन टाढा भयो।
उमापति भट्ट मुस्कान जिल्लाले झिक्कै झिक्कै धन्यवाद दिए। ढोका बिटलाई भोती माया गरेर खुबै मिठो गजल लेखी पठाइदियो र आउने दिनमा सिसा गजल लेखी पठाउनाइरह्या भन्न चाहनौ। बैतडी मेलौली नगरपालिका 3 कुचगाडाका सङ्गी उमापति भट्ट मुस्कानजीका गजल पासा एकजना सङ्गी फोन लाइनमा आएर बैर्यान भण्डारा नवीनजी काबठेको आया। नमस्कार हजुर। हजुर नमस्कार। को बोल्ला छौ सङ्गी काबठे? म बजाङबाटै वीरेन्द्र बोहरा। बुङ्गलबठे आया पक्कालाई अब? हजुर है। निका छौ त वीरेन्द्रजी? निका छु। तम निका छौ? तमरी मौजौ सिमिनिस्टा हरे कि कस छ? हमारा मौजौ सबै निकाय छन्। गजल मुक्तक के लिएर आइछौ वाचन गर्दिय? आज मुक्तक सुनाउनु पर्यो भने भए आइरहेछु। ल म मुक्तक सुनाइहाल्नु। सुनाइहाल। मेरो भनेको नाइ मान्ने ऊ घरौडी हुने, मेरो भनेको नाइ मान्ने ऊ घरौडी हुने, आफू केही नाइ जान्ने ऊ घरौडी हुने, आफू केही नाइ जान्ने ऊ घरौडी हुने। इज्या बुबा कति सिकाउन तै हेर अब, इज्या बुबा कति सिकाउन तै हेर अब, बसी बसी घरै भित्र खाने ऊ घरौडी हुने, बसी बसी घरभित्रै खाने ऊ घरौडी हुने। मेरो भनेको केही नमान्ने ऊ घरौडी हुने, आफू केही नजान्ने ऊ घरौडी हुने। हजुर यति भन्नु। जान्नेसित मान्ने तै पछा काफी के भन्या तमले? खाने छान्ने भन्या हो? हजुर है, खाने। वीरेन्द्रजी मान्ने जान्ने खाने। तमलाई भौती भौती धन्यवाद दिया, मुक्तक सुनाइदिया। आउने दिनमा उनाइरह्या छुट्टिनु पनि नमस्कार। नमस्कार। वीरेन्द्र बोहरा बुङ्गलबाट आइरहेको थियो देखिया, मुक्तक सुनाइबाट गया। अरे अब वाचन गद्य शैलीमा लयो। अब छान्नीसित जान्ने मान्ने देखिया। अब आफ्ना ठोकी भाषा हुन्छ। बहुत खुसी लाग्यो वीरेन्द्रजीले सम्झिदियो। अब एकजना सङ्गीकी चिठी म यहाँबाट वाचन गर्दौ, तै पछा थोक्का बेर हम स्या गद्दातिर लाग्ला। यो चिठी हमलाई बैतडी पाटन नगरपालिका 6 टुणीखाँडबाट प्रतिष्ठित धामी समूहका सचिव र सेवानिवृत्त प्रावि शिक्षक हरिप्रसाद जोशीजीले पठाया हो। उनले ढोका भिटकी लेखा भौती मिठो गजल लेखी पठाइरहेछ। उनीहरू गजललाई सुन। रामेश्वर ज्योतिर्लिङ्ग थपना भयो हो माघ 76 साल। रामेश्वर ज्योतिर्लिङ्ग थपना भया हो माघ 76 साल। दर्शन गद्य मान्छे आया गएका छन् हाल। श्राद्ध गद्य वर्षिक बनाउन्या तीर्थालु आउनै लार्यान। श्राद्ध गद्य वर्षिक बनाउन्या तीर्थालु आउनै लार्यान। पिण्ड सेलौनान श्राद्ध गरिबरे सरियौँ कि ताल। दर्शन गद्य मान्छे आया गएका छन् हाल। नानी धुनी गद्दान सरियौँ रे राम गङ्गा दोभानमाई। नानी धुनी गद्दान सरियौँ रे राम गङ्गा दोभानमाई। दुवै गङ्गा खुब आइरहन्छन् बरिखा काल। दर्शन गद्य मान्छे आया गएका छन् हाल। गङ्गा किनारैमा देउता थपनालै छ यहाँ। गङ्गा किनारैमा देउता थपनालै छ यहाँ। नेजा धाजालै चढौनान कोही मसानी झाल। दर्शन गद्य मान्छे आया गएका छन् हाल। दर्शन गद्दु निकोइ हो आफ्नै ठौरा तीर्थनको। दर्शन गद्दु निकोइ हो आफ्नै ठौरा तीर्थनको। समय निकालिबर आउन सक्या निकोइ होलो एक पाल। दर्शन गद्य मान्छे आया गएका छन् हाल। तीर्थालुनकी सुविधा जुटुन नाइ सकिर्यो अहिलेसम्म। तीर्थालुनकी सुविधा जुटुन नाइ सकिर्यो अहिलेसम्म। धर्मका नौले लुट्या यहाँ नाइथिन बबाल। दर्शन गद्य मान्छे आया गएका छन् हाल। रामेश्वर ज्योतिर्लिङ्ग थपना भयो हो माघ 76 साल। दर्शन गद्य मान्छे आया गएका छन् हाल। पाटन नगरपालिका वडा नम्बर 6 मा पड्या रामेश्वर धामका जो ज्योतिर्लिङ्गका बारेमा उनले कुरोले भन्लाई थियो गजलमा। हरिप्रसाद जोशी महासाब उन ताका पुजारीलाई हुन्थे क्या, पण्डा साहब हुन्। तब बेला मौकामा हामीलाई कार्यक्रमका माध्यमबाट न्युतुलै दिइराखान। आफ्ना यहाँको नजिकको तीर्थ श्राद्ध गद्दो सकिने, व्यावर्त गद्दो सकिने, तै पछाडि नेजा धाजा चढाउन सकिने सबै किसिमको व्यवस्था छ। ता एकै फिट समय निकालिबर आएबर भौती निको हुन्थ्यो भन्ने किसिमको उनले
सन्देश दिन खोजिरहेछ ढोकाभिटका माध्यमबाट हरिप्रसाद जोशीजीलाई झिक्कै झिक्कै धन्यवाद दिए। भौती मिठो गजल लेखी पठाइदियो र गजलका माध्यमबाट अब सबैलाई एक किसिमले न्यौतुलै दियो उनले। बैतडी पाटन नगरपालिका 6 टोणीखाँडका सङ्घी प्रतिष्ठित धामी समूहका सचिव र सेवानिवृत्त प्रावि शिक्षक हरिप्रसाद जोशीजीका गजल पासा थोक्काइ बेर हम स्याबिस्या गरिहाल्छौँ तै पासा बाँकी सङ्घीका चिठी पत्र लिएर उनी हुँ त मलाई रेडियो छाडेर काहीँ जन गया हाँ अला आशी बन्चरा बौसा सापला बेल्जा फडा कानमा राखिबर कहाँ हो झन्ना रे। अरे का यस हाल झट्टै बर्खालै लाग्यो समयमा आगोलै लागिरहेको थियो रे पारिवान नान एक लुटाए साड फाग्लो बनाउने मन लागिरहेको थियो त फाग्लाका सालैनले टुपाइनले भलकाटो काटिभरि पानीका खोला नि खितौनु पल्ला घर खण्डीका आँखले माथाल्यो फाग्लोलाई ताइनै छ रे ताइन भया बाँच ब्रुजनका रुखले घाँस पड्डु नाइ पर्यो तन रुखलाई काटिभर दरुमालाई बनाउनु अहिले ब्यालो हुन्ना छ नि जानु हाँ पख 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 रोके जा तेर बुद्धिमा पड्यो देखे बन नि भोलकाटा काटिबर वन फडानी गरिबर पानीका खोला लौन भनेतला डाकुले तुई कि बौली पानीका मूल किलो बटिया है तुई फागला ना है बनाउने अरे सौताय बनमाई पहिरा पाड्या है ईशा काम गरेको सामुदायिक वनका पदाधिकारीले थाहा पाएले तेरे छा छाडन्ना पुइ जानलय हमारा यही महेश्वर सामुदायिक वन उपभोक्ता समितिले वनमाई भूक्षय रोक्दाकी लेखा खोला खोल्सा बुझ्ने काम पहिरामा वाल लाउने काम पानीका मूल बचाउन कि एक घर एक ओल्सो कार्यक्रम इसै वन समितिका पातडा अनुसार लागू गद्य भया हुनाले सबैले यो कुरा थाहा पाइराख्या हाँ। अध्यक्ष हरिदत्त भट्ट, सचिव गणेश बहादुर ऐर र महेश्वर सामुदायिक वन उपभोक्ता समिति पाटन नगरपालिका 8 खाली डाँडा रिसेडीकी मौजौ बैतडी। श्रोतासँगै हे थोक्काइ बेरकी स्याबिस्या पछा तमलाई आजलाई स्वागत गरे कार्यक्रम ढोका भेटमा तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो 7 स्टार 99.2 मेगा हर्जको प्रस्तुति डोट्याली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोका भेट। यी कार्यक्रमलाई तम www.radio7star.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेशनका माध्यमबाट संसारैभरि सँगै सुन्ना छौ। आजकी बसाई तमरा डोटेली भाषाका गजल मुक्तक वाचन गद्य बसाए हो तमराई गजल मुक्तक वाचन गद्दार्यौं। रेडियो सुन्नारेका श्रोता सङ्गी तमुन मध्येलाई कसैलाई डोटेली भाषाका गजल मुक्तक लेख्दो हुन्छ भने तम कार्यक्रममा सहभागिता जनाउन सक्यौ। तैकी लेखा तमले 98 69 83 13 13 का बाटा उन पड्या हुन्छ हाँ। यीबाट आया भने तम गजल मुक्तक आफ्नै डाकामा वाचन गद्द सक्देऊ। भौतिक सङ्गीका गजल मुक्तक पुग्रान ब्यालु नगरबाट वाचन गद्दातिर लाग्छौ। मेरा हातमा यो चिठी पुगिरहेछ। यो चिठी हामीलाई बैतडी मेलौली नगरपालिका 3 कुचगाड घर भई हाल पडौसी देश भारतबाट हरिशचन्द्र ठकुरीजीले पठाया हो। उनले ढोका बिटोकी लेखा डेउडा लयमा खुबै मिठो गजल लेखी पठाइरहेछ। उनीहरूलाई यो गजललाई मै लाल बहादुर थापाका डेउडा भाकामा गाउने प्रयास गद्दौ। उडी है त माल पहाड बासन्या मैना उडी है त माल क्या छन् तेरा हाल काछै मेरी मन की रानी क्या छन् तेरा हाल भेट होली भणी मोय सरा लागिरहेछु भेट होली भणी बित्या भौती साल दिन बित्या महिना लै बित्या बित्या भौती साल क्या छन् तेरा हाल काछै मेरी मन की रानी क्या छन् तेरा हाल बाटाइमा छाडी गई घर न घाटको बनाई बाटाइमा छाडी गई बैरी माया जाल कल्जा मुटु चुडी लै गई बैरी माया जाल क्या छन् तेरा हाल काछै मेरी मन की रानी क्या छन् तेरा हाल बुझ्दिन्या कोही छैन दुखारीका दुख भौती बुझ्दिन्या कोही छैन आँसु कि भई ताल रुना रुना जिउसु कि ग्यो आँसु कि भई ताल क्या छन् तेरा हाल काछै मेरी मन की रानी क्या छन् तेरा हाल
दिनै पाडी रात रोज्या फुल चुडेर लैग्यो दिनै पाडी रात मुखी पडी डाल बिना बादल पानी लाग्यो मुखी पडी डाल उडी है त माल पहाड बासन्या मैना उडी है त माल क्या छन् तेरा हाल कहाँ छै मेरी मन की रानी क्या छन् तेरा हाल। हरिशचन्द्र ठकुरीजीलाई भौती भौती धन्यवाद दिए। ढोका भेटकी लेखा डेउडा लयमा भौती मिठो गजल लेखी पठाइदियो। बैतडी मेलौली नगरपालिका 2 कुचगाड घर भई हाल पडौसी देश भारतमा कामकाज गद्दे हाम्रा सङ्गी हरिशचन्द्र ठकुरीजीका गजल पाछा अर्का सङ्गीकी चिठीलाई वाचन गराल्लो। चिठी हामीलाई डोटी पूर्वी चौकी गाउँपालिका बठे जनक डोट्यालजीले पठाया हो। उनले ढोका भिटकी लेखा खुबै मिठो गजल लेखी पठाइरहेछ। लौ सडपै उनीहरू गजल। बैतडीका 10 पालिका यो सिगासपन बैतडीका 10 पालिका यो सिगासपन पहिलो वडा जुके पानी हुँदै विकासपन सुँगरखाल टकरे बजकोट दुदिला बिन्द्रा बन सुँगरखाल टकरे बजकोट दुदिला बिन्द्रा बन कपर्ता बेसारा हेर्ना माणौ यी खासपन पहिलो वडा जुके पानी हुँदै विकासपन नौलो वडा सिगासको सम्भावना भौतै नौलो वडा सिगासको सम्भावना भौतै फलाम खाने कम्पनी यहीँ आम्दानी आसपन पहिलो वडा जुके पानी हुँदै विकासपन व्यावसायिक कृषि र पशु बड्ड लाछ यहाँ व्यावसायिक कृषि र पशु बड्ड लाछ यहाँ सहयोगी हात बढे गरिबी नाशपन पहिलो वडा जुके पानी हुँदै विकासपन स्रोत साधन बाँडफाँड न्यायोचित भया स्रोत साधन बाँडफाँड न्यायोचित भया विकासकी कल्लेका जनता हुनाइन निराशपन पहिलो वडा जुके पानी हुँदै विकासपन बैतडीका 10 पालिका यो सिगासपन पहिलो वडा जुके पानी हुँदै विकासपन विकासका दृष्टिकोणले भौतिक सम्भावना बोकेको ठाउँ छ सिगास। यो क्षेत्रमा नभएको के नै थिए सबै चिज छ। अरे विकास गद्दाकी नियुक्ति नेतृत्व ढङ्गो होइदियो भनेपछिमा झट्ट विकास हुने सम्भावना छ। यहाँ फलाम खानी छ विभिन्न किसिमका अब यहाँ देखा निका ठाउँ छन्। व्यावसायिक कृषि गद्दाकी नियुक्तिलाई अहिले मान्छे वर्त बड्ड लार्यान सहयोगी हात बढ्यो भने गरिबी नाश हुने भन्ने एक किसिमको सिगासवासीलाई सन्देश दिने खालको सिगासवासीलाई मात्रै नभएर तय बाहिरका जनतालाई किन प्रेरणा दिने खालको गजल थियो। जनक डोट्यालजीले डोटी पूर्वी चौकी गाउँपालिकाबाट लेखबर पठाइरहेको थियो। जनक डोट्यालजीलाई भौती धन्यवाद दिए। आजको लेखा अब छाड्डी बारका सङ्गीकी चिठी वाचन गर्दौ तै पछा एक गजलको हेरो मूल्य हाल्नु पर्ने हुन्छ देखा। छाड्डी बारका सङ्गीकी चिठी मेरा हातमा छ। यो चिठी हामीलाई बैतडी मेलौली नगरपालिका 2 सुन्दर भूमि सेलीबटै धीरज भट्टजीले पठाया हो। उनले खुबै मिठो मुक्तक लेखी पठाइरहेछ। ढोका बिटकी लेखा उनीहरू मुक्तकलाई वाचन गरिहाल्लौ। कसै शीतलै निकेरी बोल्याई मेरी बानी कसै शीतलै निकेरी बोल्याई मेरी बानी पेट नराखी कुरा खोल्याई मेरी बानी निकु गट्टो इज बाबाले जीप पकाइदियालै निकु गट्टो इज बाबाले जीप पकाइदियालै कति नडगाई भडाभड सोल्याई मेरी बानी पेट नराखी कुरा खोल्याई मेरी बानी कसै शीतलै निकेरी बोल्याई मेरी बानी। धीरज भट्टजीलाई झिक्कै धन्यवाद दिया। ढोका बिटकी लेखा खुबै मिठो मुक्तक लेखी पठाइदियो। आजले तमले पठाएका गजल मुक्तक वाचन गद्य मन त थियो देखा। 45 मिनटको समय अवधिभित्र मैले बोल्नु पर्ड्या गजल मुक्तकलाई वाचन गर्नु पर्ड्या गीतलाई सुनाउनु पर्ड्या स्याबिस्यालाई गद्नु पर्ड्या देखा। तसै समय अवधिभित्र हामीले बहुत काम गर्नु पर्ड्या हुन्छ। त्यसो भए हुनाले
अब तुम्हारा गजल मुक्तक वाचन गद्द नाइसक्यो हाँ मैले छाड्डी बाह्रका सङ्गीकी चिठी भनेर वाचनलाई गरिसकेँ। बहुत चिठी बाँकी रहिरहेछन्। अर्का हप्ता आजै हुने हो बुधबारकी बसाइमा तुम्हारा गजल मुक्तक लेबर नराजन भया जज कि चिठी छुटिरहेछन् वाचन नाइ गरिदियो भनेर देख्या गुनासुलै गद्द सकन्छौ स्वाभाविकलै हो। गुनासुलै केजन गरे पालो अनुसार तुम्हारा गजल मुक्तक वाचन हुने हुन्। बर कार्यक्रमलाई यही निको बनाउनकी निम्ति के गद्दु पडलो कसो गद्दु पडलो तयमा तुमले सल्लाह सुझाव दियो भने पक्कलै तुम्हारा सल्लाह सुझाव अनुसार हम अगाडि बढ्ने प्रयास गर्ला। तुम्हारा सल्लाह सुझाव अनुसार हिट्यो भने मात्रै यो कार्यक्रम निकुलै हुने भविष्यसम्म यो कार्यक्रम टेक्दो सक्दियो। तसो भए हुनाले रचना वाचन नाइबे भनेर कोहीले दुखी जनोइदिया यो सबैमा अनुरोध छ। दशौँलाई कि बिन्ती छ क्या नाइ पढिदियो भनेर कसैले नसोचिदिने मैले तपाईँलाई अनुरोध गरेँ। अब जानजानी बाह्र सदान कि जसै गजलको हेरो मैले हाल्लो छुट्टी नआए अगाडि तै पछा बिदाबारी हुँला। भिज्या कपडा सुकुना सुकुना हाला बिहाल होइर्यान। भिज्या कपडा सुकुना सुकुना हाला बिहाल होइर्यान। रोसेनी आगो धुकोना धुकोना हाला बिहाल होइर्यान। बानर धपोनाइ राखेको उजा मरेको एक कुकुर छ। बानर धपोनाइ राखेको उजा मरेको एक कुकुर छ। जबरजस्ती तैलाई भुकोना भुकोना हाला बिहाल होइर्यान। रोसेनी आगो धुकोना धुकोना हाला बिहाल होइर्यान। नै केही खन्या नै बानरै धाँती झन्या तै साँडलाई। नै केही खन्या नै बानरै धाँती झन्या तै साँडलाई। जबरजस्ती जौलो कुकुना कुकुना हाला बिहाल होइर्यान। रोसेनी आगो धुकोना धुकोना हाला बिहाल होइर्यान। रात दिनकी बाबाकी कलाका लाग्गा चोरबर ल्याया घोका कोसा। रात दिनकी बाबाकी कलाका लाग्गा चोरबर ल्याया घोका कोसा। नजनाई खल्डिनी लुकुना लुकुना हाला बिहाल होइर्यान। रोसेनी आगो धुकोना धुकोना हाला बिहाल होइर्यान। धोगरी मलाई खनै नदिने पाया बेला स्यालै जनी दोबडे। धोगरी मलाई खनै नदिने पाया बेला स्यालै जनी दोबडे। काचाई घोका बुकुना बुकुना हाला बिहाल होइर्यान। रोसेनी आगो धुकोना धुकोना हाला बिहाल होइर्यान। अदिन्यानका सहारा नै आफ्ना नै और हुना देख्या। अदिन्यानका सहारा नै आफ्ना नै और हुना देख्या। जहाँ खाइलै मुन्डो झुकोना झुकोना हाला बिहाल होइर्यान। रोसेनी आगो धुकोना धुकोना हाला बिहाल होइर्यान। भिज्या कपडा सुकुना सुकुना हाला बिहाल होइर्यान। रोसेनी आगो धुकोना धुकोना हाला बिहाल होइर्यान। लौपुई श्रोता सङ्गी इसै गजलसितै आजकी लेखा मैले तम्बठे छुट्टीभर झन्पड्या बेला भइयो देख्या। इज्यासम्म ढोका भिट सुने साथ दिया तैकी निम्ति तम सबै सङ्गीलाई ढोका भिटकीतिर है झिक्कै झिक्कै धन्यवाद दिया। जसले ढोका भिटलाई भौती माया गरेर दूर दूरबठे मिठा मिठा गजल मुक्तक लेखी पठाइदिया तम सबै सङ्गीलाई हृदयका माझबठे आज झिक्कै धन्यवाद दिया। कार्यक्रम ढोका भिटलाई सम्झिदियो महेश्वर सामुदायिक वन उपभोक्ता समिति पाटन नगरपालिका 8 खाली डाँडा रिसेडीकी मौजौलाई झिक्कै झिक्कै धन्यवाद दिए। मेरा डाकालाई तमारा घर घरका रेडियो सेटसम्म पुर्याइदियो। पल्ला खण्ड बसवरै जहाँसम्म खुर्देर गरिदियो। पल्ला खण्डका सङ्गी नवीन राज अवस्थीलाई भौती भौती धन्यवाद दिएर जानजानी बाह्र पार्श्वमा बजारेको भौती मिठो एउटा गीत तमारा माझमा छाडेर आजकी लेखा भने म कार्यक्रम चलाउने गोविन्द पन्त समर्थनलाई नि जनाउ तम भने निकेर खाया निकेर सिया निका सुइना होइजोन लौपी नमस्कार। साउन की नारी रात झुमा झुम झुम काहे पढ्यो जुन चुडी छमा छम। बनौ की हातको औठी झुमा झुम झुम असल पिसुन चुडी छमा छम। चुडी छमा छम।
रमणी खानै पहाडा नसुके जेठा रुडा झुमा झुम झुम गैरी पानी मुला चुडी छमाछम आफ्नै सम्झी डाको लाया झुमा झुम झुम मखमली फुला चुडी छमाछम ओ चुडी छमाछम हमलै आउँला तम्लै आया सँगै बस्ला बास डोटेली भाषा साहित्यको गरौँला विकास डोटेली भाषा साहित्यको गरौँला विकास बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै परन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै परन्छ हजुर डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो 7 स्टारको पृथक कार्यक्रम ढोका भेट कुर्सीकी निउति लासरम बगस हल्लु पड्या जमाना आयो कुर्सीकी निउति लासरम बगस हल्लु पड्या जमाना आयो केही पौनाकी ल्या रोडमा टायर बाल्लु पड्या जमाना आयो गाउँ घरमा बसबरे नानुके काम गद्दाकी निउतिलाई गाउँ घरमा बसबरे नानुके काम गद्दाकी निउतिलाई रुपियाँका घुच्चानले विधिनका मुख टाल्नु पड्या जमाना आयो केही पौनाकी ल्या रोडमा टायर बाल्नु पड्या जमाना आयो कुर्सीकी निउति लासरम बगस हाल्नु पड्या जमाना आयो। नमस्कार रे झिक्कै स्वागत गरे कार्यक्रम ढोका भित्रका पर्खाइमा बसिरहेका तम सबै सङ्गीलाई पल्ला खण्डका सङ्गी नवीन राज अवस्थीसितै म कार्यक्रम चलाउनकी निम्ति आइरह्यौँ गोविन्द पन्त समर्थन। श्रोता सङ्गी तपाईले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो 7 स्टार 99.2 मेगा हर्जको प्रस्तुति डोटेली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोका भेट। यो कार्यक्रमलाई तम www.radio7star.org अरे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबाटै अहिले संसारैभरि सँगै सुन्ना छौ। आज गजल मुक्तक वाचन गद्य बसायो देख्या सुरुमा जब मैले मुक्तक वाचन गर्दौ तमनलाई थाहा होइजान्छ कि आज पक्कालै बुधबार हो। बुधबारकी बसाइमा डोटेली भाषाका गजल मुक्तक वाचन हुनान भनेर सबैलाई थाहै हुन्छ। आजले हामीलाई भौती सङ्गीले दूरबाटै भौती माया गरेर
निका निका डोटेली भाषाका गजल मुक्तक लेखी पठाइरहेछ। आज गजल मुक्तक वाचन गर्दै हौँ। तम शीतलै डोटेली भाषाका गजल मुक्तक छन् भने तम 98 69 83 13 13 का बाटा ढोका भिटमा सहभागिता जनाइबर आफ्नै डाकामा अहिले तमले गजल मुक्तक वाचन गद्द सक्देऊ। गजलका बारेमा थाहा छ, मुक्तकका बारेमा थाहा छ, कसरी लेख्दो पढन्छ, कसरी गजल बनन्छ, कसरी मुक्तक बनन्छ, तमुनले निक्केरीको नाइ जान्लाई छौ भने मात्रै कार्यक्रममा सहभागिता जनाइदिया नति सुनबर साथ दिया भन्न चाहनौ। आजले तमारा कलजाइ नै गैटिने खालका मिठा मिठा रचना छन्। बहुती मेहनत गरिबर देखिया हामीलाई दूर दूरबटे सम्झिराखान शब्दका सौकार बहुती मान्छे हमसित जोडिरहन्। ढोका बिटसित जोडिएका जतिलै सर्जक छन् पछिल्ला दिनमा बहुती मेहनत गर्दारन्। नयाँ नयाँ सिर्जना नयाँ नयाँ अभ्यास गरिबर देखिया नयाँ नयाँ रचनाका माध्यमबाट समाजमा एक किसिमको सन्देश पुर्याउने कामलाई गर्दारन्। समसामयिक खालका गजल मुक्तकले लेखिनान्, माया प्रेममा आधारित गजल मुक्तकले लेखिनान्, राजनीतिक घटनाक्रमलाई विषयवस्तु बनाइबर लेखिएका तमाम गजल मुक्तकलाई हामीले वाचन गरिराख्यौँ कार्यक्रम ढोका बेटामा। समयअनुसार चल्लै पड्या हुन्छ देखिया। साउनको महिना छ, साउन विशेषका रचनालाई आजकल वाचन हुन्नार्यान्। तै पछा गोराको माहौल सुरु हुन्छ, भदौमा गोरा विशेषका वाचन हुनान्। त्यसरी दसैँ दुत्तेकी बेला दसैँ दुत्ते विशेष